चक त खतरा है मान्ने गर्छ बनिसकेको थियो बनिसक्यो नै बोलेको नै भने कि बोले छैन सागर चिसो लाग्छ तिर्खो त हरा त्यहाँ एउटा डाडु जस्तो छ नि त्यसलाई बाहिरपट्टि हालौँ लाल दार खान्छ लौ तिम्रो कस्तो बडे मानको डाडु त्यो होइन कि डाडु त्यो अर्को हो त्यो अगाडिको अगाडि के गर्छ मेरो माछा नि पखाल्नु पर्छ अन्त हल्का पकाउनु उकै यही अगाडि छ यार यो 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 यता साइडको यो यार ठिक छ नि ठिक छ कति भइरहेको नि एकदम म त फोन ल अब यहाँ सूर्य सरले चिया हाल्दैछन् सबैलाई टक्क मिठो चिया पारा केउलीमा आज हाम्रो रमाइलो हुँदैछ लोकेसन लोकेसन यही हो तपाईँहरू पनि आउनु होला धेरै रमाइलो ठाउँ छ यहाँ चाहिँ हाम्रो अहिले एकछिनपछि बिबिक्यू भन्ने छ त्यसपछि हेर्नु भ्यूहरू यस्तो छ यहाँ सूर्य न्युपाने यता भाइ सन्देश यता बसन्ती भाइ गोभी के पकौडे हैन आज भाइ आज पकौडा यो चाहिँ हाम्रो माछा है गाइज भिडियो अन्तिमसम्म हेर्नु होला च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला यता आगो बलिरहेछ है यता हाम्रो टेन्ट छ अनि हाम्रो बाहिरको भ्यू चाहिँ यस्तो छ है गाइज साइडमा खोला छ टक्क रमाइलो भइरहेछ गाइज है यता साइडतिर फेरि जङ्गल छ पुरै है तेल हाल कि बुढा यहाँ तेल आलुले पुरै हालिदिन्छौ कति हाल्नु कति चाहिन्छ माछा पनि त्यो बेसन युज गर्नुपर्छ अन्त चारजनाले आउँछ कि नजिकै राखेको कहाँ बस्नु मिल्छ पनि यो चाहिँ हाम्रो माछा फ्राई हुँदैछ गाइस यहाँ है बहुत ताल छ चिया यार